राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात घरमा आएर पक्राउ गर्छ, त्यो पनि पक्राउ पुर्जी बिना। ओली सरकार यतिसम्म लाचार सरकार हुन्छ भन्ने कसैले सोचेको पनि थिएन। यतिसम्म चाहिँ खेदो गर्छ भनेर रवि लामिछाने त टाइममा बोलाएको बेलामा उपस्थित भइरहेका एक सच्चा निडर व्यक्ति हुन् नि। तिमीहरू दमन गर्छौ, दुःख दिन्छौ भने ती फरार भएका व्यक्तिहरूलाई देऊ न, झिबी राईलाई देऊ। त्यस्ता कति छन् जो इमान्दारीपूर्वक बसेर आफ्नो देशको सेवा गर्छु भनेर चाहिँ कर्मशील भएर लागेको छ, जो चाहिँ अदालतले भनेको बेला आउँछ, सरकारले भनेको बेलामा प्रकट भइरहेको मान्छेलाई तिमीहरू जबरजस्ती उसलाई डाउन गर्ने कोसिस गरिरहेका छौ। तर तिमीहरू जति उसलाई डाउन गर्न कोसिस गर्दै जान्छौ, रवि लामिछाने त्यति हाइट बढ्दै जान्छ। पक्राउ गर्न गएको पुलिसले सोध्छ, रवि लामिछानेको अन्तिम इच्छा सोध्छ। हेर्नुहोस्, यस्ता खालका मान्छेहरू पनि छन् पुलिसमा। यो केपी ओलीको यो गृहमन्त्री यो काङ्ग्रेसहरूको झोले हुन्। ती केपी ओलीको झोले हुन्। सोध्दै थियो रवि लामिछानेको अन्तिम इच्छा। अब पनि उठ उठ उठ।